Dear students, welcome to the physics class. आज हामी फिजिक्सको एउटा इम्पोर्टेन्ट ब्रान्च र सँगसँगै इन्ट्रेस्टिङ ब्रान्च पनि रहेको छ यो अप्टिक्सको बारेमा डिस्कस गर्न जाँदैछौँ। यो अप्टिक्स भनेको के हो त अब? वाट इज अप्टिक्स भन्दै गर्दाखेरि अप्टिक्स इज अ ब्रान्च अफ फिजिक्स द्याट डिल्स विथ द लाइट एन्ड अदर इलेक्ट्रोम्याग्नेटिक वेव्स। लाइट एन्ड अदर इलेक्ट्रोम्याग्नेटिक वेव्समा डिल गर्ने फिजिक्स नै के हो त? अप्टिक्स हो। अब लाइट भनेको के हो भन्दाखेरि लाइट इज अ भिजिबल रेडिएसन विच अलाउज अस टु सी। हामी जति पनि कुराहरू देखिरहेको हुन्छौँ त्यो के को कारणले गर्दा हुन्छ त? लाइटको कारणले। र यही अप्टिकल फेनोमेनाहरू जुन लाइटसँग रिलेटेड छ त्यही अप्टिकल फेनोमेनाहरू हामी केमा पढ्छौँ त? अप्टिक्समा पढ्ने गर्छौँ। सँगसँगै हामीले अप्टिक्समा इन जेनरल देख्ने कुराहरू जस्तै रिफ्लेक्सन रिफ्र्याक्सनदेखि लिएर मोडर्न अप्टिक्स जुन तिमीहरूले सुनिराखेको हुनसक्छौ, लेजर भयो, अप्टिकल कम्प्युटर्स भयो, होलोग्राम भयो, माइक्रोस्कोप भयो, टेलिस्कोप भयो, यी सबै कुराहरू चाहिँ हामीले बेसिक प्रिन्सिपल अफ अप्टिक्स अथवा जेनरल नलेज अफ अप्टिक्सबाट नै हामीले के गर्न सक्छौँ त? अन्डरस्ट्यान्ड गर्न सक्छौँ। अब हामीले अप्टिक्समा यहाँ के पढ्छौँ भन्दाखेरि अप्टिक्समा हामीले इन जेनरल पढ्ने कुराहरूमा भनेको रिफ्लेक्सन आउँछ, रिफ्र्याक्सन हुन्छ, त्यसै गरी डिस्पर्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन अनि पोलराइजेसन। अब हामीले यी सबै कुराहरू चाहिँ क्लास 11 अथवा क्लास 12मा गइसकिसकेपछि डिटेलमा पढ्छौँ। रिफ्लेक्सन, रिफ्र्याक्सन, डिस्पर्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन एन्ड पोलराइजेसन। तर हामी यो कोर्समा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि रिफ्लेक्सन र रिफ्र्याक्सनलाई मात्रै डिल गर्नेछौँ। अब रिफ्लेक्सन के हो भन्दाखेरि तिमीहरूले बिहान बिहानै उठेर ऐना हेर्छौ नि, ऐना हेर्दाखेरि यहाँ आफ्नो इमेज देख्छौ नि, त्यो इमेज नै के को कारणले गर्दा बनिरहेको छ भन्दाखेरि रिफ्लेक्सन अफ लाइटको कारणले गर्दा बनिरहेको छ। त्यसै गरी रिफ्र्याक्सनको इक्जाम्पल दिँदै गर्दाखेरि तिमीहरूसँग मेजरिङ स्केल अथवा मिटर स्केल हुन्छ नि, त्यो मिटर स्केललाई एउटा बकेट अफ वाटर अथवा पानीमा लगेर डुबाउने भने कस्तो देखिन्छ त भन्दाखेरि त्यो बाङ्गिएको जस्तो देखिन्छ नि। हो, त्यो बाङ्गिएको देखिनुको कारण के हो भन्दाखेरि रिफ्र्याक्सन अफ लाइट हो। त्यसै गरी डिस्पर्सनको कुरा गर्दाखेरि डिस्पर्सनमा तिमीहरूले व्हाइट लाइटलाई प्रिजमबाट पठायो भने के हो, त्यो 7वटा डिफ्रेन्ट कलरमा डिस्पर्स भएको देख्छौँ हामीले, द्याट इज कल्ड द डिस्पर्सन अफ लाइट। त्यसै गरी अरू फेनोमेनाहरू छन् जस्तै इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसनहरू। यी सबै फेनोमेनाहरू हामी क्लास 11 12मा आउँदै गर्दाखेरि एकदम डिटेलमा पढ्नेछौँ है। अब हामी कुरा गरौँ लाइट एन्ड रिफ्लेक्सनको बारेमा। लाइट एन्ड रिफ्लेक्सनको बारेमा कुरा गर्दै गर्दाखेरि लाइटको सोर्सहरू के हुन्छ त? यो बारेमा हामी पढौँ। सोर्सेस अफ लाइटको कुरा गर्दाखेरि एउटा हुन्छ हाम्रो लुमिनस सोर्स। अब लुमिनस सोर्स भनेको कस्तो सोर्स भन्दाखेरि विच क्यान ग्लो अन देमसेल्फ, जुन आफै ग्लो गर्छ। त्यसको इक्जाम्पलमा हामीले के लिन सक्छौँ त? सनलाई लिन सक्छौँ, स्टार्सलाई लिन सक्छौँ, लाइट बल्बलाई लिन सक्छौँ। त्यसै गरी अर्को सोर्स हुन्छ, हामी त्यसलाई के भन्छौँ त भन्दा नन लुमिनस सोर्स। नन लुमिनस सोर्स भनेको कस्तो सोर्स? जुन आफै ग्लो गर्दैन, जस्तो अर्थ भयो, मुन भयो, बुक भयो, यी सबै सोर्सहरू के हुन् त? नन लुमिनस सोर्स हुन्। अब मुनको कुरा गर्दा त तिमीहरू पूर्णिमाको रातमा हेर्ने हो भन्दा त्यो त उज्यालो देख्छौ, त्यो त लुमिनस हो कि भनौँला, तर त्यो लुमिनस होइन। त्यो के कारणले गर्दाखेरि हामीले उज्यालो देखिरहेको हुन्छौँ भन्दाखेरि रिफ्लेक्सन अफ सनलाइटको कारणले गर्दाखेरि। सो नन लुमिनस सोर्समा हाम्रो के पढ्न आउँछ त? अर्थ, मुन, बुक। हामी आफै पनि के हौँ त? नन लुमिनस सोर्स अफ लाइट हौँ। त्यसै गरी लुमिनस सोर्स अफ लाइटमा के आउँछ त? हाम्रो सन हुन्छ, स्टार्स हुन्छ, त्यसै गरी के हुन्छ? लाइट बल्ब हुन्छ। अब एउटा इम्पोर्टेन्ट प्रोपर्टी अफ लाइट छ, त्यसलाई भन्छौँ हामी रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। रेक्टिलिनियर प्रोपागेसन अफ लाइटले के भन्छ भन्दाखेरि कुनै पनि होमोजेनियस युनिफर्म मिडियममा लाइट के गर्छ त? स्ट्रेट लाइनमा ट्राभल गर्छ। त्यति बेलासम्म लाइट स्ट्रेट लाइनमा ट्राभल गर्छ जुन बेलासम्म त्यसले कुनै अर्को मिडियमको इन्टरफेसमा गएर त्यो के हुँदैन? स्ट्राइक हुँदैन। कुनै पनि अर्को मिडियमको इन्टरफेसमा गएर त्यो स्ट्राइक हुने बित्तिकै त्यो मिडियमको इन्टरफेसमा के हुन्छ त? त्यहाँ लाइट डेभिएट हुन्छ र अर्को मिडियममा त्यो इन्टर गर्छ। तर अर्को मिडियम पनि त्यस्तै होमोजिनियस मिडियम छ भने त्यो मिडियममा लाइट इन्टर गरिसकेपछि के हुन्छ त? फेरि त्यहाँ पनि स्ट्रेट लाइनमै मुभ गर्छ। सो रेक्टिलिनियर प्रोपागेसन अफ लाइटले के भन्छ भन्दा कुनै पनि अप्टिकल मिडियममा लाइट के गर्छ त? स्ट्रेट लाइनमा पास गर्छ अथवा स्ट्रेट लाइनमा मुभ गर्छ। मैले अहिले भर्खर तिमीहरूलाई भने अप्टिकल मिडियम। अब यो अप्टिकल मिडियम भनेको के हो भन्दाखेरि यहाँ एउटा टर्म आउँछ अप्टिकल मिडियम। अप्टिकल मिडियम भनेको यो एनिथिङ अथवा एनी मिडियम द्याट एलाउज लाइट टु पास थ्रु। अब अप्टिकल मिडियमको इक्जाम्पल अथवा अप्टिकल मिडियमको टाइपहरूको कुरा गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि एउटा हुन्छ हाम्रो होमोजिनियस मिडियम, अर्को हुन्छ हेटेरोजिनियस मिडियम, थर्डमा हुन्छ ट्रान्सप्यारेन्ट मिडियम, फोर्थमा आउँछ हाम्रो ट्रान्सलुसेन्ट
मिडियम र फिफ्थमा हामी भन्छौँ अप्याक। अब यो होमोजिनियस मिडियम, हेटेरोजिनियस मिडियम, ट्रान्सप्यारेन्ट, ट्रान्सलुसेन्ट र अप्याक यो कस्तो खालको मिडियमहरूलाई चाहिँ यसरी क्याटेगोराइज गरिएको छ भन्दाखेरि होमोजिनियस मिडियम भनेको जुन मिडियम के छ त युनिफर्म छ। यसको इक्जाम्पलको रूपमा हामीले लिने हो भने होमोजिनियसको इक्जाम्पलमा हामी के लिन सक्छौँ त भन्दाखेरि एउटा हुन्छ डिस्टिल्ड वाटर भनेर हामी लिन सक्छौँ यसको इक्जाम्पल, अर्को हुन्छ ग्लास स्ल्याब। त्यसै गरी हेटेरोजिनियस मिडियम भनेको यो मिडियम चाहिँ कस्तो भन्दाखेरि जुन युनिफर्म छैन। यसको इक्जाम्पलमा के आउँछ त भन्दा एउटा हुन्छ हामीले मडी वाटरको रूपमा यसलाई लिन सक्छौँ। त्यसै गरी हाम्रो एयर पनि के हुन्छ त हेटेरोजिनियस मिडियमको इक्जाम्पलको रूपमा हुन्छ। त्यसै गरी ट्रान्सप्यारेन्ट मिडियमको रूपमा हामीले के लिन सक्छौँ त यसमा लिन सक्छौँ हामीले एयर लिन सक्छौँ, ग्लास स्ल्याब लिन सक्छौँ। यी इक्जाम्पल के का हुन् त भन्दाखेरि ट्रान्सप्यारेन्ट मिडियमका। ट्रान्सलुसेन्ट मिडियमको इक्जाम्पलको रूपमा हामीले हेर्ने हो भने यसको इक्जाम्पल के हुन्छ त ओइल लिन सक्छौँ हामीले, त्यो पछाडि ग्राउन्ड ग्लास लिन सक्छौँ, एज वेल एज वाक्स पनि लिन सक्छौँ। त्यसरी अप्याक भनेको त अप्याक भनेको कस्तो मिडियम भन्दाखेरि यसले के गर्दैन लाइटलाई पास गर्न दिँदैन। यसको इक्जाम्पल के हुन्छ त हाम्रो वाल हुनसक्छ, स्टोन हुनसक्छ, यस्तै इक्जाम्पलहरू हुन सक्छन्। यी भए हाम्रो अप्टिकल मिडियमका टाइपहरू जसमा होमोजिनियस मिडियम, हेटेरोजिनियस मिडियम, ट्रान्सप्यारेन्ट मिडियम, ट्रान्सलुसेन्ट मिडियम र अप्याक। अब हामी कुरा गरौँ वेभ फ्रन्टको। वेभ फ्रन्ट भनेको के हो त? यो एकदमै इम्पोर्टेन्ट टर्म छ हामीले लाइटको बारेमा डिल गर्दै गर्दाखेरि। वेभ फ्रन्ट भनेको इट इज द लोकस अफ पोइन्ट्स द्याट आर इन द सेम फेज। सो वेभ फ्रन्ट भनेको के रहेछ त लोकस अफ पोइन्ट द्याट आर इन द सेम फेज। अब हामीले यसलाई कसरी बुझ्ने भन्दाखेरि एउटा पोखरीमा हामीले पोखरीको पानीमा हामीले एउटा ढुङ्गालाई ड्रप गरिदिने हो भने के देखिन्छ त भन्दाखेरि यहाँ सर्कुलर वेभ्सहरू, यसरी सर्कुलर वेभहरू के हुन्छ त अवे फ्रम द्याट पोइन्ट अफ त्यो हामीले जहाँ ढुङ्गा खसाइन्छ त्यो पोइन्टबाट के हुन्छ तिनीहरू टाढा गइरहेको हुन्छन्। यस्तो सर्कुलर वेभ्सहरू देख्न सक्छौँ। र यो यिनीहरूको वेभ प्याटर्न कस्तो हुन्छ भन्दाखेरि हामीले हेर्ने हो भने यस्तो खालको वेभ प्याटर्न हुन्छ यिनीहरूको। र यहाँ हामीले जुन देख्छौँ यो जुन वेभ पिक्स, यो वेभ पिक, यो वेभ पिक, यो वेभ पिक, यो वेभ पिक्सहरू र यी वेभ भ्याल्युहरू हुन्छन् नि यिनीहरू के हुन्छन् त सेम फेजमा हुन्छन्। र यी वेभ पिक्सहरूलाई हामीले एउटा वेभ फ्रन्ट भन्छौँ। त्यसै गरी यो वेभ भ्याल्युलाई पनि के भन्छौँ हामीले एउटा वेभ फ्रन्ट भन्छौँ। सो वेभ फ्रन्ट भनेको के हो भन्दाखेरि लोकस अफ द पोइन्ट्स द्याट आर इन द सेम फेज। यहाँनिर यो सर्कुलर वेभ हो, यहाँ यसरी यो गइरहेको हुन्छ, यतापट्टि पनि यो यसरी नै आइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो जुन वेभ पिकहरू छ यो वेभ पिक, यो वेभ पिक, यो वेभ पिक यिनीहरू सबै के हुन्छन् त एउटै फेजमा हुन्छन्। सो दिज आर द वेभ फ्रन्ट। सो वेभ फ्रन्टलाई के भन्न सकिन्छ त लोकस अफ पोइन्ट्स द्याट आर इन द सेम फेज। यो वेभ फ्रन्ट कस्तो हुन्छ भन्दाखेरि सेप अफ द वेभ फ्रन्ट डिपेन्ड्स अपन द सोर्स। वेभ फ्रन्टको सेप चाहिँ के गर्छ त सोर्समा डिपेन्ड गर्छ। कस्तो टाइपको सोर्स छ त्यही अनुसारको के हुन्छ त वेभ फ्रन्ट हुन्छ। यहाँ मैले केही इक्जाम्पलहरू लिएको छु, यहाँ हेर्न सक्छु। स्पेरिकल वेभ फ्रन्ट कस्तो खालको कन्डिसनमा बन्छ भन्दाखेरि पोइन्ट सोर्स छ भने त्यति बेला त्यसले बनाउने वेभ फ्रन्ट कस्तो हुन्छ त स्पेरिकल हुन्छ। त्यसै गरी यो लिनियर सोर्स छ, यो लिनियर सोर्सले बनाउने वेभ फ्रन्ट कस्तो हुन्छ त भन्दाखेरि सिलिन्ड्रिकल टाइपको वेभ फ्रन्ट हुन्छ। अब प्लेन वेभ फ्रन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि वेभ फ्रन्टलाई लार्जर डिस्टेन्सबाट हेर्ने हो भने त्यो कस्तो देखिन्छ त त्यो प्लेन देखिन्छ। पोइन्ट सोर्सले बनाउने वेभ फ्रन्ट हाम्रो स्पेरिकल वेभ फ्रन्ट हुने भयो जुन यहाँ तिमीले देखिरहेको छौ। त्यसै गरी सिलिन्ड्रिकल वेभ फ्रन्ट कस्तोले बनाउने भयो त भन्दाखेरि लिनियर सोर्स छ भने त्यसले बनाउने वेभ फ्रन्ट कस्तो हुने भयो त सिलिन्ड्रिकल वेभ फ्रन्ट हुने भयो। र हामीले प्लेन वेभ फ्रन्ट चाहिँ कस्तोलाई भन्छौँ भने यी दुवै वेभ फ्रन्टहरूलाई हामीले लार्ज डिस्टेन्सबाट हेर्ने हो भने के देख्न सक्छौँ त भन्दाखेरि यो दुवै वेभ फ्रन्ट प्लेन देख्न सक्छौँ। र प्लेन वेभ फ्रन्टको एउटा इक्जाम्पल के लिन सकिन्छ भने सनलाइट अथवा रेज अफ सन कमिङ टु द अर्थ, त्यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि प्लेन वेभ फ्रन्टको रूपमा लिन सक्छौँ। किनभने सन त हाम्रो के छ त एकदमै लार्ज डिस्टेन्समा छ र त्यहाँबाट आउने लाइट रेजहरूले बनाउने वेभ फ्रन्ट कस्तो हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले प्लेन वेभ फ्रन्टको रूपमा एज्युम गर्न सक्छौँ। अब हामी कुरा गरौँ लाइट रेको बारेमा। अब यो लाइट रे हामीलाई किन टर्म कोइन गरियो अथवा लाइट रे किन हामीलाई चाहियो अथवा यसलाई हामीले किन डिस्कस गर्ने भन्दाखेरि डिरेक्सन अफ प्रोपागेसन अफ लाइटलाई कन्भिनियन्ट रूपमा बुझ्नको लागि हामीले वेभ फ्रन्टको टर्ममा नभइकन लाइट रेको टर्ममा हामीले डिरेक्सन अफ प्रोपागेसन अफ लाइटलाई बुझ्न सक्छौँ। इट इज द कन्भिनियन्ट वे टु अन्डरस्ट्यान्ड द डिरेक्सन अफ प्रोपागेसन अफ लाइट। अब लाइट रे भनेको के हो भन्दाखेरि इट इज अ स्ट्रेट लाइन एलोङ विच द लाइट ट्राभल। लाइट रे भनेको एउटा स्ट्रेट लाइन हो
जुन डिरेक्सनमा के गर्छ त लाइट ट्राभल गर्छ र इट इज इमेजिनरी लाइन्स नर्मल टु द वेभ फ्रन्ट। अघि जुन हामीले वेभ फ्रन्ट बनाएको थियौँ नि, यो पोइन्ट सोर्स हो भने यो पोइन्ट सोर्सले बनाउने वेभ फ्रन्ट कस्तो हुन्छ भनेको थियो, स्पेरिकल वेभ फ्रन्ट हुन्छ भनेको थियो। अब यहाँबाट हामीले यसलाई लाइट रे यसरी ड्र गर्ने हो भने यो के हुन्छ त, यो जुन वेभ फ्रन्ट छ नि, वेभ फ्रन्टसँग के हुन्छ त, यो परपेन्डिकुलर हुन्छ। सो लाइट रे आर द इमेजिनरी लाइन्स द्याट आर नर्मल टु द वेभ फ्रन्ट। नर्मल भन्नुको मतलब परपेन्डिकुलर टु द वेभ फ्रन्ट। यसरी हामीले लाइट रेलाई बुझ्न सक्छौँ। अब हामीले लाइट रेको कुरा गर्दै गर्दाखेरि अब लाइट रेलाई हामीले केले डिनोट गर्ने भन्दाखेरि लाइट रेलाई हामीले कसरी डिनोट गर्छौँ भन्दाखेरि एउटा स्ट्रेट लाइन विथ द एरो हेड इन द डिरेक्सन अफ प्रोपागेसन अफ लाइट। लाइट जता प्रोपागेट गर्दैछ त्यतैपट्टि हामीले के गर्छौँ त, एरो हेडलाई राख्छौँ। अब लाइट रे सँगसँगै अर्को एउटा टर्म आउँछ हाम्रो, त्यो टर्म भनेको के हो भन्दाखेरि त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि बिम। अब बिम भनेको के हो भन्दाखेरि बिम भनेको कलेक्सन अफ लाइट रे। यो त एउटा सिङ्गल लाइट रे भयो। अब यस्तै हामीले धेरैवटा लाइट रेलाई कलेक्सनको रूपमा हेर्ने हो भने, एज अ कलेक्टिभ रूपमा डिफ्रेन्ट लाइट रेलाई हेर्ने हो भने त्यसलाई के भन्छौँ त हामीले बिम भन्छौँ। र बिमलाई हामीले कसरी डिफाइन गर्छौँ, इट इज द कलेक्सन अफ लाइट रेज। अब बिम पनि हाम्रो कति प्रकारका हुन्छन् भन्दाखेरि हामीले 3 टाइपको बिम्स लिन सक्छौँ। पहिलो हामीले के लिन्छौँ त भन्दाखेरि इट्स कल प्यारलल बिम अफ लाइट। अब प्यारलल बिम भनेको कस्तो भन्दाखेरि प्यारलल रेजहरूको कलेक्सनलाई नै हामी के भन्छौँ त भन्दाखेरि यसलाई भन्छौँ प्यारलल बिम। त्यसै गरी हाम्रो अर्को हुन्छ इट्स कल द कन्भर्जेन्ट बिम। यसलाई के भन्छौँ अरे हामीले, यसलाई भन्छौँ हामी कन्भर्जेन्ट बिम। यो कन्भर्जेन्ट बिम भनेको कस्तो भन्दाखेरि कुनै पनि लाइट सोर्सबाट लाइट आउँदै गर्दाखेरि कुनै एउटा पोइन्टमा आएर कन्भर्ज भयो। हेर त यहाँनिर यो एउटा लाइट रे यहाँ आइरहेछ, अर्को लाइट रे यहाँबाट यहाँ आइरहेको छ, त्यसै गरी अर्को लाइट रे यहाँबाट यहाँ आइरहेको छ र यो ओ भन्ने पोइन्टमा आएर कन्भर्ज भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई के भन्छौँ त हामीले कन्भर्जेन्ट बिम भन्छौँ। त्यसै गरी अर्को छ हाम्रो, यसलाई के भन्छौँ त हामीले डाइभर्जेन्ट बिम भन्छौँ। यो कुनै एउटा सोर्स छ, यो सोर्स एस छ, यसबाट के भइरहेछ त भन्दाखेरि डाइभर्ज भएर लाइट रेहरू इमिट भइरहेको छन्। यहाँ हेर त यो एउटा यता गइरहेको छ, यो यसरी गइरहेको छ, यो यसरी गइरहेको छ भने यसलाई के भन्छौँ त हामीले, यसलाई भन्छौँ डाइभर्जेन्ट बिम भनेर भन्छौँ हामीले। सो बिममा कति प्रकारका हुने रहेछन्, 3 टाइप्स अफ बिम हुने रहेछन्। एउटा प्यारलल बिम, यसलाई हामीले प्यारलल बिम भन्यौँ, यो भयो कन्भर्जेन्ट बिम र यो डाइभर्जेन्ट बिम। र एउटा क्वेसन लिएको छु मैले यहाँ, द सेप अफ द वेभ फ्रन्ट एट अ भेरी लार्ज डिस्टेन्स फ्रम द सोर्स इज भनेर सोधेको छ र अप्सन दिएको छ। अप्सन एमा सर्कुलर, अप्सन बीमा स्पेरिकल, अप्सन सीमा सिलिन्ड्रिकल र अप्सन डीमा प्लेन। द सेप अफ द वेभ फ्रन्ट एट अ भेरी लार्ज डिस्टेन्स फ्रम द सोर्स इज। वेभ फ्रन्टको सेप कस्तो हुन्छ त, एट अ भेरी लार्ज डिस्टेन्स फ्रम द सोर्स। अहिले पनि भर्खर मैले डिस्कस गरेको थिएँ, एट अ लार्ज डिस्टेन्सबाट हामीले हेर्ने हो भने वेभ फ्रन्टको सेप कस्तो देखिन्छ त, प्लेन देखिन्छ। द लाइट रेज कमिङ फ्रम अ भेरी लार्ज डिस्टेन्स सिम्स प्यारलल टु इच अदर। त्यस कारणले गर्दाखेरि लार्ज डिस्टेन्सबाट हामीले हेर्ने हो भने द सेप अफ वेभ फ्रन्ट कस्तो हुन्छ त, प्लेन हुन्छ। सो करेक्ट अप्सन वुड बी अप्सन डी, द सेप अफ द वेभ फ्रन्ट एट अ भेरी लार्ज डिस्टेन्स फ्रम द सोर्स इज प्लेन। अब हामीले रिफ्लेक्सन र लाइटको कुरा गर्दै गर्दाखेरि लज अफ रिफ्लेक्सन भनेको के हो त, यो कुरा बुझ्न जरुरी छ। वाट आर द लज अफ रिफ्लेक्सन? लज अफ रिफ्लेक्सनमा के हुन्छ त, अथवा कतिवटा लज अफ रिफ्लेक्सनहरू छन् भनेर हामीले बुझ्न जरुरी छ। मैले यहाँ तिमीहरूलाई एउटा फिगर लिएको छु यहाँ हेर है त, एक्स एन्ड वाई। यहाँ हामीले XY भन्ने एउटा रिफ्लेक्टिङ सर्फेस लिएको छौँ र O भनेको यो एउटा पोइन्ट लिएको छौँ जहाँ हाम्रो लाइट AO इन्सिडेन्ट भइरहेको छ। AO इज द इन्सिडेन्ट रे र यहाँ के भयो त, यो लाइट रे AO रिफ्लेक्ट ब्याक भएर कहाँ गयो, OB मा गयो। द्याट इज कल्ड द रिफ्लेक्टेड रे। र हामीले यो जुन पोइन्टमा लाइट AO इन्सिडेन्ट भयो यहाँनेर नर्मल ड्र गर्ने हो भने, यहाँ हामीले नर्मल ड्र गर्ने हो भने नर्मल भनेको ON जुन छ यो भनेको रिफ्लेक्टिङ सर्फेस XY सँग के छ त, परपेन्डिकुलर छ। यो हामीले यो पोइन्ट अफ इन्सिडेन्समा नर्मल ड्र गर्ने हो भने यहाँ के देखिन्छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स जुन यो I छ द्याट इज इक्वल टु द एङ्गल अफ रिफ्लेक्सन। अब यहाँनेर एङ्गल अफ इन्सिडेन्स भनेको चाहिँ के हुन्छ भन्दा, यो जुन इन्सिडेन्ट रे छ यो इन्सिडेन्ट रे AO ले केसँग बनाउने एङ्गल भन्दाखेरि ON। इन्सिडेन्ट रे AO ले
यो नर्मल ON सँग बनाउने एंगललाई के भनिन्छ त हामीले एंगल अफ इन्सिडेन्स भन्छौं। त्यसैगरी यो रिफ्लेक्टेड रे OB ले नर्मल सँग बनाउने एंगललाई के भन्छौं त हामीले रिफ्लेक्टेड एंगल अफ रिफ्लेक्सन भन्छौं। र यहाँनेरि जुन यो इन्सिडेन्ट रे AO छ, यो AO ले यो रिफ्लेक्टिङ सर्फेस XY सँग बनाउने एंगल जुन छ, यसलाई यो एंगल छ, यसलाई हामीले G ले डिनोट गर्छौं। यो एंगल चाहिँ के हुन्छ त ग्लान्सिङ एंगल भन्छौं यसलाई चाहिँ। अब यहाँनेरि हेर्ने हो भने यहाँ के देखिन्छ त एंगल अफ इन्सिडेन्स I र एंगल अफ इन्सिडेन्स R बराबर हुन्छ। दिस इज द फर्स्ट ल अफ रिफ्लेक्सन, दैट इज एंगल अफ इन्सिडेन्स इज इक्वल टु द एंगल अफ रिफ्लेक्सन। यसलाई हामीले कसरी लेख्छौं एंगल I इक्वल्स टु एंगल R। त्यसैगरी अब यहाँ हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि यो इन्सिडेन्ट रे जुन छ AO र रिफ्लेक्टेड रे OB, त्यसैगरी यो नर्मल ON, all three lie on the same plane। र यो नै के हुन्छ त सेकेन्ड ल अफ रिफ्लेक्सन, दैट इज इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल all lie in the same plane। सो यो दुईटा ल जुन छ एंगल अफ इन्सिडेन्स इज इक्वल टु द एंगल अफ रिफ्लेक्सन, दैट इज एंगल I इक्वल्स टु एंगल R। त्यसैगरी इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल all lie in the सेम प्लेन। यो दुईटा ल नै के हो त ल अफ रिफ्लेक्सन हो। अब रिफ्लेक्सनको बारेमा कुरा गर्दै गर्दा यो रिफ्लेक्सन कति प्रकारका हुन्छन् अथवा रिफ्लेक्सन कति टाइपका हुन्छन् भनेर हेर्ने हो भने यो रिफ्लेक्सन कति टाइपका हुन्छन् त दुई टाइपका हुन्छन्। र पहिलोलाई हामीले के भनेका छौं रेगुलर अथवा यसलाई के पनि भनिन्छ स्पेकुलर रिफ्लेक्सन पनि भनिन्छ। त्यसैगरी अर्को हुन्छ इरेगुलर अथवा डिफ्युज रिफ्लेक्सन। अब रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन भनेको कस्तो रिफ्लेक्सन हो भनेर भन्दै गर्दा रेगुलर रिफ्लेक्सन भनेको प्यारलल बीम अफ लाइट जब रिफ्लेक्टिङ सर्फेसमा इन्सिडेन्ट हुन्छन् र त्यो लाइट रेहरू रिफ्लेक्ट ब्याक भएर जाँदाखेरि प्यारलली रिफ्लेक्ट ब्याक हुन्छ भने त्यस्तो रिफ्लेक्सनलाई के भन्छौं त हामी रेगुलर रिफ्लेक्सन भन्छौं। र यसलाई हेर्ने हो भने यो कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर त AB रिफ्लेक्टिङ सर्फेस छ, यहाँ यो आयो प्यारलल बीम अफ लाइट आयो, प्यारलल बीम अफ लाइट आएर यहाँ रिफ्लेक्टिङ सर्फेसमा इन्सिडेन्ट भइसकेपछि यो रिफ्लेक्ट ब्याक हुँदा पनि के भयो त प्यारलली रिफ्लेक्ट ब्याक भयो। यो रिफ्लेक्सनलाई के भन्छौं त हामीले रेगुलर रिफ्लेक्सन भन्छौं। यो रेगुलर रिफ्लेक्सन कस्तो सर्फेसमा हुन्छ भन्दाखेरि हाईली पोलिश सर्फेस अथवा हाईली स्मुथ सर्फेसमा के हुन्छ त हाम्रो यो रेगुलर रिफ्लेक्सन अकर हुन्छ। र यहाँनेरि हेर्ने हो भने ल अफ रिफ्लेक्सन फलो गर्छ कि गर्दैन भन्दाखेरि यहाँ हेर त यहाँनेरि जुन यहाँ हामीले नर्मल ड्र गर्ने हो भने पहिलो रे अफ लाइटमा यहाँनेरि एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन हुन्छ। त्यसैगरी हामीले यहाँनेरि पनि नर्मल ड्र गर्ने हो भने यहाँ पनि एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन हुन्छ। र यो थर्ड रेमा पनि हामीले नर्मल ड्र गर्ने हो भने यहाँ पनि के हुन्छ त एंगल अफ रिफ्लेक्सन बराबर एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन हुन्छ। यो सबै इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे एज वेल एज नर्मल यो के छ तीनटै एउटै प्लेनमा छ। सो ल अफ रिफ्लेक्सन यहाँ के हुन्छ फलो हुन्छ। सो हामीले जब प्यारलल बीम अफ लाइट कुनै पनि रिफ्लेक्टिङ सर्फेस, तर रिफ्लेक्टिङ सर्फेस कस्तो हुनु पर्यो एकदमै स्मुथ अथवा हाईली पोलिश रिफ्लेक्टिङ सर्फेसमा इन्सिडेन्ट भयो भने त्यहाँबाट रिफ्लेक्ट ब्याक हुने लाइटहरू के हुन्छन् त प्यारलली नै रिफ्लेक्ट ब्याक हुन्छ। र यस्तो खालको रिफ्लेक्सनलाई के भन्छौं त हामी भन्दा रेगुलर रिफ्लेक्सन भन्छौं अथवा यसलाई के पनि भनिन्छ स्पेकुलर रिफ्लेक्सन पनि भनिन्छ। त्यसैगरी अब इरेगुलर रिफ्लेक्सन कस्तो हुन्छ भन्दाखेरि इरेगुलर रिफ्लेक्सन हेर्ने हो भने सर्फेस रेगुलर छैन, सर्फेस स्मुथ छैन अथवा हाईली पोलिश छैन भने त्यो बेला त्यो सर्फेसमा प्यारलल बीम अफ लाइटहरू यसरी इन्सिडेन्ट भयो भने प्यारलल बीम अफ लाइट इन्सिडेन्ट हुँदाखेरि जुन लाइट रेहरू रिफ्लेक्ट ब्याक हुन्छ त्यो रिफ्लेक्ट ब्याक हुने लाइटहरू चाहिँ के हुन्छ त भन्दाखेरि दे आर नट प्यारलल टु इच अदर। यहाँ हेर त यो प्यारलल बीम अफ लाइट इन्सिडेन्ट भएको थियो, तर यो जुन रिफ्लेक्टेड बीम छ रिफ्लेक्टेड बीम हेर्ने हो भने त यिनीहरू यो चारवटा यिनीहरू के छ त एक आपसमा प्यारलल छैन। र यस्तो खालको रिफ्लेक्सनलाई के भन्छौं त हामी इरेगुलर अथवा डिफ्युज रिफ्लेक्सन भन्छौं। तर यहाँ पनि के बुझ्नुपर्ने कुरा छ भने यो इरेगुलर अथवा डिफ्युज रिफ्लेक्सन हुँदाखेरि पनि ल अफ रिफ्लेक्सन चाहिँ के हुन्छ त फलो गर्छ है। यहाँनेरि पनि के हुन्छ त एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन हुन्छ। र सँगसँगै इन्सिडेन्ट रे, नर्मल र रिफ्लेक्टेड रे के हुन्छ त अल लाई अन द सेम प्लेन।